आज हामी एउटा निकै गम्भीर विषयमा कुरा गर्दैछौं, जुन हो नेपालमा दशैं लगत्तै आउन लागेको एक शक्तिशाली मौसमी प्रणाली। यो एउटा सार्वजनिक सुरक्षासँग जोडिएको चेतवनी पनि हो, त्यसैले एकदमै ध्यान दिएर सुन्नुहोला है। सुरुमै यो कुरा कति गम्भीर छ भन्ने कुरा मौसमविद उज्जवल उपाध्यायको यो सीधा सन्देशले नै प्रष्ट पार्छ। उहाँको यो आग्रहले नै आउँदै गरेको जोखिम कति ठूलो छ भन्ने संकेत गर्छ। ल अब यो चेतावनीको चुरो कुरा के हो त्यसमा जाउँ। मौसम पूर्वानुमान महाशाखाले खासमा के भनेको छ अनि हामीले के कुरामा सबैभन्दा बढी ध्यान दिनुपर्छ त? विज्ञहरूले आरी घोप्टे वर्षाको पूर्वानुमान गरेका छन्, त्यो पनि कहिलेदेखि? दशैंको मुख्य टीकाको ठिक भोलिपल्टबाट। अब यो आरी घोप्टे भनेको चाहिँ अति भारी वर्षा हो, मतलब छोटो समयमा मुसलधारे पानी पर्ने, जसले गर्दा बाढी र पहिरोको जोखिम भत्तै बढ्छ। अनि यो समय भनेको दशैं मनाएर मान्छेहरू यात्रामा निस्किने बेला हो, त्यसैले यो झनै संवेदनशील छ। अब सबैको मनमा आउने प्रश्न यही हो, यो कहिले र कहाँ हुँदैछ? ल अब यो प्रणाली कहिलेदेखि सुरु हुन्छ र देशका कुन कुन भागमा यसले कस्तो असर गर्छ त्यो बुझौं। हेर्नुस् है, यो प्रणाली असोज 17 गते अर्थात् शुक्रबारदेखि पूर्वी नेपालबाट भित्रिन सुरु गर्छ, तर सबैभन्दा बढी प्रभाव र जोखिम चाहिँ असोज 18 र 19 गते शनिबार र आइतबार देखिनेछ। यही 2 दिन देशभरि नै अति भारी वर्षाको चेतावनी दिइएको छ अनि वर्षाको यो क्रम असोज 21 गते मंगलबार साँझबाट मात्रै अलि कमजोर हुँदै जाने अनुमान छ। अब प्रश्न उठ्छ, ठ्याक्कै दशैंकै बेलामा यस्तो अप्रत्याशित वर्षा किन हुँदैछ त? यसको पछाडि केही वैज्ञानिक कारण छ कि? आउनुहोस् यसलाई अलि सरल भाषामा बुझौं। यो कुरा एकदमै रोचक छ। यो पूर्वानुमान नेपालको कुनै एउटा निकायले मात्र गरेको होइन। विश्वका 3वटा प्रमुख मौसम मोडेलहरू छन् नि, युरोपियन, जर्मन र अमेरिकन, तीनवटैले नेपालमा अति भारी वर्षा हुने एउटै संकेत गरेका छन्। जब यी सबैले एउटै कुरा देखाउँछन्, त्यसको मतलब के हो भने पूर्वानुमानको निश्चितता धेरै नै उच्च छ। यसको मुख्य कारण हो बंगालको खाडीमा बनेको एउटा न्यूनचापीय क्षेत्र। यो प्रणाली भारतको बाटो हुँदै अघि बढिरहेको छ र यसले समुद्रबाट ठूलो मात्रामा पानीको बाफ बोकेको मनसुनी हावालाई सिधै नेपालतर्फ ढकेलिरहेको छ। अनि अर्को महत्त्वपूर्ण कुरा के छ भने सामान्यतया नेपालबाट मनसुन अक्टोबर 2 सम्ममा बाहिरी सक्नुपर्ने हो, तर यही न्यूनचापीय प्रणालीले गर्दा यो वर्ष मनसुन बाहिरिन ढिलाइ भइरहेको छ र यही कारणले यो बेमौसममा यस्तो असामान्य वर्षा हुन लागेको हो। ल अब सबैभन्दा महत्त्वपूर्ण कुरामा ध्यान दिउँ। यस्तो भारी वर्षाले हाम्रो जनजीवन, यातायात र विशेष गरी कृषिमा के कस्ता असरहरू पार्न सक्छ? मौसमविद र विपद विज्ञहरूले बाढी, पहिरो, डुबान र कटानको उच्च जोखिम छ भनेका छन्। यसले हवाई र स्थल यातायातमा गम्भीर अवरोध ल्याउन सक्छ अनि सबैभन्दा महत्त्वपूर्ण कुरा, अहिले धानबाली भित्र्याउने बेला भएकोले किसानहरूका लागि यो झनै ठूलो चिन्ताको विषय हो। पाकेको धानबालीमा ठूलो क्षति पुग्न सक्ने चेतावनी दिएको छ। जोखिमको कुरा त भइहाल्यो। अब यसबाट बच्न र क्षति कम गर्न के गर्न सकिन्छ त? विज्ञहरूले केही स्पष्ट र व्यावहारिक सावधानी अपनाउन आग्रह गरेका छन्। सबैभन्दा पहिलो र सबैभन्दा महत्त्वपूर्ण सुझाव छ यात्रा स्थगित गर्ने। विशेष गरी असोज 18 र 19 गते शनिबार र आइतबार अत्यावश्यक काम बाहेक अरू सबै लामो दूरीका यात्राहरू रद्द गर्न कडा सल्लाह दिइएको छ। दोस्रो, किसानहरूका लागि पाकेको धानबाली काट्ने काम केही दिन रोक्न र काटेर राखेको बालीलाई पानीबाट जोगाउने उपाय गर्न भनिएको छ। यी 2वटा कदमले मात्रै पनि सम्भावित क्षतिलाई धेरै हदसम्म कम गर्न सक्छ। अनि अन्त्यमा एकछिन सोचौं त, मनसुन बाहिरिने बेलामा यस्तो अति भारी वर्षा हुनु, त्यो पनि मनसुन आफैमा ढिलो भएको वर्षामा, यसले हाम्रो जलवायुको भविष्यबारे के संकेत गरिरहेको छ? यो घटना केवल एक सामान्य मौसमी प्रणाली मात्र हो वा यो कुनै ठूलो परिवर्तनको संकेत हो? यही प्रश्नमा विचार गर्न छोड्दै सबैलाई सुरक्षित र सतर्क रहन आग्रह गर्दछौं।